नमस्कार जनता टेलिभिजन को प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम में म गोपीरमण उपाध्याय दर्शक हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिन्ने हिमाली उपमहाद्वीप का मुलुकहरुमध्ये हाम्रो देश नेपाल एको हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञान का रूप में मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषय वस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू त्रिपिटकहरू सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा संग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दर्शन दार्शनिक चिन्तन बौद्ध दर्शनका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको सामान्य परिचयको बारेमा प्रस्तुत गर्नेछौँ। बौद्ध दर्शनको प्रमुख ग्रन्थ त्रिपिटकहरू भए तापनि विभिन्न दर्शनहरूमा दार्शनिक ग्रन्थहरूमा बौद्ध दर्शनको सामान्य परिचय रहेको छ। बुद्धका उपदेशहरूलाई लिपिबद्ध गर्ने क्रममा बौद्ध विद्वान र भिक्षुहरूबाट त्रिपिटकको रचना गर्ने काम भयो, जसमध्ये भदन्त उपाली बुद्धका सँगै बस्ने प्रमुख भिक्षु थिए। उनले बुद्धका धार्मिक उपदेशहरूको सङ्ग्रह अभिधर्म पिटकको रचना गरेका थिए। यो ग्रन्थ पाली भाषामा लेखिएको थियो। यसको व्याख्याकै क्रममा अनेकौँ बौद्ध ग्रन्थहरू पनि पाली एवं संस्कृत भाषामा लेखिए। यिनै बौद्ध साहित्यको विस्तारका क्रममा त्यसका व्याख्याहरूमा पनि भिन्नताहरू देखा पर्दै आए। ती मुख्य भिन्नताहरूमध्ये पहिलो माध्यमिक, दोस्रो योगाचार, तेस्रो सौतान्त्रिक र चौथो वैभाषिक मतहरू रहे। यी मुख्य मतहरू हुन्। यी मतहरू बुद्धको समय ईसापूर्व 5औं शताब्दीमा नै देखा परेका होइनन्, तर पछिका व्याख्याकारहरूले तिनै बुद्धका उपदेशहरूलाई व्याख्या गर्ने क्रम र प्रसङ्गमा यस्ता भेदहरू देखा परे, जसले पछिल्लो समयमा यी सम्प्रदायहरूको निर्माण गर्यो। प्रत्येक सम्प्रदायमा अत्यन्त विशाल बौद्ध साहित्यको भण्डार रहेको छ। माध्यमिक शाखाका आचार्य नागार्जुनको स्थितिकाल ईसाको 1औं शताब्दी थियो। त्यस कालावधिमा बौद्ध सम्प्रदायको माध्यमिक शाखाको विस्तार हुँदै गयो र उनले माध्यमिक शाखाको विवर्तवादको सिद्धान्तलाई प्रतिपादन गरेको देखिन्छ। 3औं शताब्दीमा आर्यदेवले र 5औं शताब्दीमा आचार्य बुद्ध पालितले पनि यसै सम्प्रदायको परिपुष्टिका लागि भाव विवेक नामक ग्रन्थ लेखे। योगाचार सम्प्रदायमा पनि ठुला ठुला ग्रन्थहरू लेखिएका छन्। ईसाको 2औं शताब्दीमा आचार्य मैत्रेयले योगाचार सम्प्रदायका विषयमा अभिसमयालङ्कार मध्यान्त विभाग नामक अति प्रसिद्ध संस्कृत ग्रन्थहरू लेखे। यसै मध्येका प्रमुख आचार्य वसुबन्धुले ईसापूर्व 3औं शताब्दीमा अभिधर्म समुच्चय नामक अत्यन्त प्रौढ ग्रन्थ लेखे। यसै सम्प्रदायका अर्का आचार्य धर्मकीर्ति, जसको स्थितिकाल 629 र 698 रह्यो, उनले पनि प्रख्यात बौद्ध दर्शनको प्रमाण वार्तिकको रचना गरेको देखिन्छ। यस्तै गरी सौतान्त्रिक मतका विषयमा श्रीनिवास शर्माले यसरी भन्नुभएको छ, यस मतमा सूत्रपिटकका सिद्धान्तहरूलाई मुख्य आधार बनाइएको छ। यसै कारण यो मत मान्नेहरूलाई सौतान्त्रिक भनिएको हो र बौद्ध दर्शनमा सौतान्त्रिक मतको उदय सूत्रपिटकबाट भएको हो। विशिष्ट ग्रन्थहरू उपलब्ध रहेका छन् भने वैभाषिक मतमा पनि आचार्य वसुबन्धुद्वारा प्रणीत अभिधर्म कोष पनि उत्तिकै प्रौढ ग्रन्थ मानिन्छ। यस वैभाषिक मतको अर्को नाम सर्वास्तिवाद पनि हो। यस मतको पुष्टिका लागि पनि
बसुबन्धद्वारा लिखित विज्ञप्ति मात्रता सिद्धि पनि त्यति नै उपयुक्त ग्रन्थ मानिन्छ। यस्तै गरी बौद्ध दर्शनका अन्य आधार ग्रन्थहरूको विशाल सङ्ख्या रहेको छ। ईसा पूर्व 5 औं शताब्दीदेखि ईसाको 11 औं शताब्दीसम्मका 1600 वर्षहरूमा बौद्ध धर्म दर्शनका अत्यन्त ठुला एवं गुणात्मक रूपबाट पनि ठुलो दार्शनिक भण्डार साहित्य उपलब्ध छ। यस प्रसङ्गमा हरिभद्र सुरीले 6 औं शताब्दीमा पनि बौद्ध दर्शनको संक्षिप्त परिचय अत्यन्त महत्त्वपूर्ण तरिकाले प्रस्तुत गर्नुभएको छ, जसको मङ्गलाचरणमा यस्तो भनिएको छ। सद्दर्शनम जिनम नत्वा विरम स्याद्वाद देशकम सर्वदर्शन वाच्योर्थ संक्षेपेण निगद्यते। यसको तात्पर्य हो सद्दर्शनम अर्थात् सत्य स्वरूप भएको सच्चा ज्ञानले परिपूर्ण भइरहेको, स्याद्वाद देशकम भनेको सत्य र असत्य नित्य अनित्य के हो भन्ने जस्तो स्याद्वाद सिद्धान्तमा आधारित भएर उपदेश गर्न सक्ने, विरम जिनम अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने भएकाले वीर मानिएका वर्धमान महावीर स्वामीलाई नत्वा भनेको प्रणाम गरिसकेपछि सर्वदर्शन वाच्य अथवा सबै दर्शनले आफूले प्रतिपादन गरेका अर्थ अथवा विषयवस्तुहरूको लागि म अब यस सर्वदर्शन ग्रन्थबाट संक्षेपित रूपमा निगद्यते भन्न गइरहेको छु भनेर चाहिँ यो पहिलो सर्वदर्शन समुच्चयको पहिलो पद्य रह्यो। यस्तै गरी हरिभद्र सुरी मूलत जैन दर्शनको वाङ्मयमा पारङ्गत विद्वान भएर पनि अन्य सबै जसो दर्शनमा दखल राखेको देखिन्छ। अन्य दर्शनहरू समेतको चर्चा गरेर जैन दर्शनलाई पनि यस ग्रन्थमा समावेश गर्नुको मुख्य तात्पर्य यो दर्शन पनि अन्य दर्शनहरूकै दाँजोमा पुग्न सक्छ भनेर दर्शाउन खोजेको बुझिन्छ। जैन दर्शनको मुख्य विशेषता भनेको सर्वप्रथम त यो दर्शन अत्यन्त असल दर्शन हो, किनभने यस दर्शनले जीवन र जगतको सत्य र असत्य नित्य अनित्य मात्र आधारित भएर स्याद्वाद सिद्धान्तको जगमा निर्भर भएर जैनीहरूका 24 औं तीर्थङ्कर वर्धमान महावीरले प्रस्तुत गरेका हुन्। उनी वास्तविक वीर हुन्। यहाँनिर वीरको अर्थ युद्धमा शत्रुलाई पराजित गर्ने मात्र नभएर वास्तविक वीर तिनीहरू होइनन्। वास्तविक वीरहरू भनेका त त्यस्ता व्यक्तित्वहरू हुन् जसले वास्तविक रूपमा राग द्वेष मोह लोभ ईर्ष्या अविद्या जस्ता महाशत्रुहरूलाई पराजित गर्न सक्छन्। वर्धमान महावीर त्यस्ता पराक्रमी वीर हुन् जसले उपरोक्त किसिमका तमाम शत्रुहरूलाई पराजित गर्न सफल भएका थिए। यस्ता पराक्रमी वीरलाई प्रणाम गरेर यो ग्रन्थ अथवा सर्वदर्शन समुच्चयको आरम्भ गरिएको भनेर हरिभद्र सूरीले सर्वप्रथम मङ्गलाचरण गरेको देखिन्छ। यस ग्रन्थका ग्रन्थकारको सबैभन्दा ठुलो विशेषता भनेको आफूले मानेको दर्शनभन्दा भिन्नै खालका दर्शनहरूलाई पनि तिनीहरूको वास्तविकता कति पनि नबिगारी तिनलाई विचलित नपारिकन जस्ताको तस्तै प्रस्तुत गर्न सक्नु यसको अर्को ठुलो विशेषता हो। दर्शनका गहन कुराहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्नु पनि यसको अर्को विशेषता देखिन्छ। अब म यस सर्वदर्शन समुच्चय नामक ग्रन्थको विषय प्रवेशमा यसरी भनिएको कुरा छ। दर्शनानि षडेवात्र मूल भेद व्यपेक्षया देवता तत्त्वभेदेन ज्ञातव्यानि मनीषिभिः। यसको तात्पर्य हो मनीषिभिः भनेका विद्वान मनुष्यजनहरूले अथवा विचारकहरूले मूल भेद व्यपेक्षया मूल दर्शनको मूल भौतिक वस्तुलाई आधार बनाएर तथा देवता तत्त्वभेदेन दर्शनका संस्थापकहरूद्वारा वर्णन गरिएका जीवन र जगतको आदि तत्त्वका विषयलाई आधार बनाएर यस ग्रन्थको लेखनको प्रसङ्गमा षडेव दर्शनानि 6 वटा दर्शन हुन्छन् भनेर बुझ्नुपर्दछ भनेर दोस्रो पद्यमा यसरी भन्नुभएको छ।
यहाँनिर हरिभद्र सूरीले समकालीन अवस्थामा ज्यादै चर्चित रहेका दर्शनहरूलाई मात्र भनेका हुन्। यस षड्दर्शन समुच्चयमा उनले परिशिष्ट अंशका रूपमा चार्वाक दर्शनलाई पनि राखेको देखिन्छ, किनभने त्यस समयमा चार्वाक दर्शनलाई उपेक्षा गरेर अन्य दर्शनका विषय मात्र कुरा गर्दा एकाङ्गी हुने देखेर ग्रन्थको नाम षड्दर्शन समुच्चय भनिए तापनि सातौँ दर्शनका रूपमा चार्वाक दर्शनको उल्लेख गर्नाले त्यसको प्रभावकारिता रहेको पनि बुझ्न सकिन्छ। अब ती छवटा दर्शनहरू कुन कुन हुन् त भन्ने सम्बन्धमा यसरी भनिएको छ, बौद्धम नैयायिकम साङ्ख्यम जैनम वैशेषिकम तथा जैमिनीयम च नामानि दर्शनानि अमूल्य हो। अहो महाशयहरू, तपाईँहरूले यो कुरा सुन्नुहोस्, बौद्धम बुद्ध नै प्रतिपादक भएको बौद्ध दर्शन, नैयायिकम प्रमाणहरूद्वारा विषयवस्तुको परीक्षण गर्न सकिने र गौतमद्वारा प्रतिपादित गरिएको न्याय दर्शन, साङ्ख्य दर्शन, सङ्ख्याको गणनामा आधारित कपिलद्वारा प्रतिपादित साङ्ख्य दर्शन, जैनम भनेको जिन अर्हद्वारा प्रतिपादन गरिएको जैन दर्शन, वैशेषिकम कणाद मुनिद्वारा विशेष द्रव्यहरूका आधारमा प्रस्थापना एवं प्रतिपादन गरिएको वैशेषिक दर्शन, र जैमिनीयम च जैमिनीद्वारा प्रतिपादन गरिएको जैमिनी अर्थात् मीमांसा दर्शन गरी दर्शनानाम दर्शनहरूका विषयमा अमुनि नामानि यिनै नामहरू नै पर्याप्त रहेका छन्। अब यसको विवेचनामा हरिभद्र सूरीले अन्य धेरै किसिमका दर्शनहरूको अस्तित्व छँदाछँदै पनि किन यसरी छवटा दर्शनलाई मात्र दर्शनशास्त्र हुन् भनेर किटान गरे होलान् भन्ने विषयमा जिज्ञासा रहेको हुनसक्छ। तर यस विषयमा हरिभद्र सूरीकै ग्रन्थमा संस्कृत भाष्य गर्ने मणिभद्र सूरीले यसरी भनेका छन्, अरू अरू दर्शनको पनि तत्त्व मीमांसाका दृष्टिकोणहरूबाट प्रतिपादन गरेका मुख्य आचार्य एवं तिनीहरूले प्रस्तुत गरेका प्रमाणशास्त्र आदिका भेदहरूले गर्दा दर्शनहरू अरू अरू पनि हुन सक्छन्, तर अन्ततोगत्ता अन्य सबै दर्शनका कुराहरू यिनै मूल दर्शनभित्रै अन्तर्भाव हुने भएका हुनाले यी छवटा दर्शनहरू मात्र मुख्य दर्शन हुन् भनिएको हो। अब यहाँनिर एउटा तर्क उपस्थित हुनसक्छ, किनभने हरिभद्र सूरी जस्ता परम दार्शनिक विद्वानले न्याय वैशेषिक साङ्ख्य योग मीमांसा वेदान्त जस्ता छवटा आस्तिक दर्शनहरूको र अस्तित्व छँदाछँदै न्याय वैशेषिक साङ्ख्य मीमांसालाई दर्शनमा गणना गर्ने तर योग र वेदान्त दर्शनको उपेक्षा गर्ने काम किन गरे होलान् भन्ने विषयमा विचार गर्दा उनको विचार यस्तो पनि हुनसक्छ, न्याय वैशेषिक साङ्ख्य र मीमांसा वैदिक मतलाई प्रमाण मान्ने दर्शन हुन् भने बौद्ध जैन चार्वाक दर्शन वेदादि शास्त्रलाई प्रमाण नमान्ने दर्शनहरू हुन्। तर यी सबै दर्शनहरू आर्य मत अन्तर्गतका दर्शनहरू नै हुन्। अवैदिक दर्शनका रूपमा न्याय वैशेषिक साङ्ख्य र मीमांसालाई वैदिक दर्शन र अवैदिक दर्शनको भेद नगरिकनै षड्दर्शनमा समेट्न खोजेको देखिन्छ। अरू कुरा त न्यायलाई वैशेषिकमा, योगलाई साङ्ख्यमा, वेदान्तलाई मीमांसामा समावेश गर्दा मुख्य तीन दर्शन बौद्ध जैन चार्वाक गरी तीन दर्शन गरेर षड्दर्शन भनिएको देखिन्छ। यो त थियो आजको षड्दर्शन समुच्चय नामक ग्रन्थको विवेचनाका सन्दर्भमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। केही कुराहरू यस्ता हुन्छन् जो सबै ठाउँमा पाउन सकिँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ, यत्र न फलति स्तरवो विकसति सरसिर्वा सरस्योवा सबै सज्जना सदेश गच्छतु निधनम श्मशान सम। सुभाषित रत्नभण्डागारको 734 पद्य हो यो। यसको तात्पर्य हो, जुन ठाउँमा फलफुलले सजिएका
रुखहरू हुँदैनन्, जुन ठाउँमा विकसित कमलका फुलहरूले भरिभराउरू, तलाउहरू हुँदैनन्, जुन ठाउँमा सज्जन पुरुषहरूको निवास हुँदैन भने त्यो ठाउँ या देश लगभग मसानघाट जस्तै हुन्छ, त्यो ठाउँ बस्ने लायक हुँदैन भन्ने कुरा यस नीतिपद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूसँग आफ्ना मनको बह पोख्नाले आफ्नो दुःख कम हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्धले बताएको छ। सुहृदि निरन्तर चित्ते गुणवती भृत्ते प्रयासु नारीषु स्वामिनी शक्ति समेते निवेद्य दुःखम जन सुखी भवती। पञ्चतन्त्रको पहिलो अध्यायको 110 पद्य हो यो। यसको तात्पर्य हो, निरन्तर मन मिलेको साथी, गुणवान सेवक, अत्यन्त प्रिय सहधर्मिणी र शक्तिवान शासकसँग आफ्ना दुःख पीडाहरू बिसाउनाले मानिसलाई एक प्रकारको सान्त्वना रूपी सुख प्राप्त हुन्छ है भन्ने कुरा यस नीतिपद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही गर्न सक्ने अवस्थामा रहेर पनि केही गर्दैन भने त्यो बेकारको मान्छे हो भन्ने सम्बन्धमा यस नीतिपद्धले बताएको छ। प्राप्त चलनाधिकार शत्रुषु भित्रेषु बन्धवर्गेषु नापकृतम नोपकृतम न सत्कृतम किम कृतम तेन। सुभाषित रत्न भण्डागारको 43 पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कारणले आफूले केही गर्न सक्ने शक्ति प्राप्त भएको अवस्थामा पनि शत्रुहरूको दमन र अपकार, मित्रहरूको उपकार र सत्कार गर्न सकिन्न भने त्यस्ता मानिसले के पो गर्न सक्दछ। अर्थात् त्यस्तो व्यक्ति अकर्मण्य हुन्छ, जसले केही गर्न सकेन भने उसको जीवन पनि व्यर्थ हुन्छ भन्ने कुरा यस नीतिपद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वाणीको तपस्या बहुत महत्त्वपूर्ण हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्धले बताएको छ। अनुद्वेग करम वाक्यम सत्यम प्रिय हितम च यत् स्वाध्याय व्यसनम चैव वाङ्मयम तप उच्यते। समयोचित पद्य मालिकाको पहिलो अध्यायको 29 पद्य हो यो। यसको तात्पर्य हो, अर्कालाई बिझाउने बोली वचन र सत्य तथा प्रिय लाग्ने कुराहरू, निरन्तरको स्वाध्याय र अभ्यास, यी कुराहरूलाई वाङ्मयको तपस्या भन्न सकिन्छ है भन्ने कुरा यस नीतिपद्धले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापा एवं राकेश चौधरीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।